जुन कोरोनाको चाहिँ प्रजाति फैलिएको थियो त्यो बेला एउटै घरमा दुईजना संक्रमित हुने बाँकी चाहिँ संक्रमित नहुने त्यो खालको परिस्थिति थियो भने यो पटक चाहिँ एकजना संक्रमित भयो भने सबैजना संक्रमित हुने त्यो खालको अवस्था छ। त्यस्तै गत साल चाहिँ कोभिड निमोनिया एकदमै कमलाई भएको थियो 90% चाहिँ होम आइसोलेसनमै निको भएका थिए तर यो पटक त्यो अवस्था पनि छैन। यो पटक चाहिँ धेरैलाई चाहिँ कोभिड निमोनिया भएको छ र अक्सिजन चाहिने अथवा चाहिँ हस्पिटलको डक्टरहरूको चाहिँ इन्टरभेन्सन चाहिने त्यो खालको चाहिँ अवस्था छ। र त्यति मात्रै होइन अहिले कोभिड निमोनियाको कारणले गर्दाखेरि अक्सिजनको चाहिँ माग एकदमै बढेको छ। त्यस्तै चाहिँ अस्पतालका बेडहरू पनि एक किसिमले भन्ने भने भरिभराउ छन् र विभिन्न अस्पतालहरूले हामीले चाहिँ अब उपचार गर्न सक्दैनौँ भनेर बिरामीहरूलाई डिस्चार्ज गरेको थप बिरामी नलिएको त्यो खालको पनि अवस्था छ। र अहिले चाहिँ परीक्षणको हिसाबले हेर्ने हो भने पनि करिब चाहिँ 45% जति चाहिँ मा चाहिँ पोजिटिभ देखिएको छ। र अर्को भनेको जुन हाम्रो चाहिँ स्वास्थ्य संरचना हो त्यसले चाहिँ धान्न नसक्ने हो कि भन्ने स्थिति देखा परेको छ। त्यो कारणले गर्दाखेरि अहिले हामीहरूले जस्तो चाहिँ यो तिन हप्ता चाहिँ हाम्रो लागि निकै कठिनपूर्ण छ। र जस्तो हाम्रो छिमेकी देश भारतमा गत साल त्यहाँ चाहिँ पिकमा पुगेको 3 हप्तामा हामी कहाँ पिकमा पुगेको थियो र त्यहाँ चाहिँ जब डिक्लाइनिङ हुन सुरु भयो त्यसको 3 हप्तापछि हाम्रोमा पनि डिक्लाइनिङ हुन सुरु भएको थियो किनकि हाम्रो चाहिँ खुल्ला सीमा र अहिले नेपालमा फैलिएको पनि इन्डियन भेरिएन्ट नै हो। त्यसले गर्दाखेरि यो 3 हप्ता चाहिँ हामीहरूको लागि एकदमै कठिन छ। यो 3 हप्ता हामी चाहिँ सङ्क्रमित भयो भने हामीले अस्पतालको बेड पाउन गाह्रो छ, अक्सिजन पाउन गाह्रो छ। त्यो हिसाबले गर्दाखेरि यो 3 हप्ता हामी चाहिँ दुःख कष्ट सहेर भए पनि हामीले चाहिँ अब चाहिँ रुखो जे खाना हुन्छ त्यो खाएर भए पनि हामीले चाहिँ दुःख सहेरै भए पनि हामी सबैजना चाहिँ घरभित्र चाहिँ बस्यौँ भने र घर बाहिर निस्कनै पर्ने आकस्मिक सेवाका व्यक्तिहरूले उहाँहरूले चाहिँ जस्तो सही तरिकाले डबल मास्क चाहिँ लगाएर अनि भौतिक दूरी पनि धेरै नै कायम गरेर भिडभाडमा नगएर त्यस्तै चाहिँ हात सफा गर्ने भेन्टिलेसन भएको ठाउँमा बस्ने यी खालका चाहिँ गतिविधि चाहिँ हामीले गऱ्यौँ भने यो 3 हप्तामा एकातर्फ चाहिँ सङ्क्रमणको चेन पनि तोडिन्छ भन्ने अर्कोतर्फमा चाहिँ जुन भारतमा डिक्लाइनिङतिर गइरहेको छ त्यसको असर चाहिँ हामी कहाँ पनि देखिन थाल्छ। त्यसले गर्दाखेरि चाहिँ 3 हप्तापछि चाहिँ यो सङ्क्रमणको चेन चाहिँ तोडिन्छ। तर यसको लागि के हुनु पऱ्यो भने अब आम नागरिकमा एक किसिमको चाहिँ अटल इच्छाशक्ति आत्मअनुशासन एकदमै आवश्यक छ। र जस्तो चाहिँ आम नागरिकहरू एकदमै डिसिप्लिनमा बस्दाखेरि भुटान, चिन, भियतनाम, कम्बोडिया, मङ्गोलियादेखि लिएर ताइवान लगायत धेरै देशहरूमा सङ्क्रमण धेरै फैलिएको छैन र त्यहाँ चाहिँ लकडाउन गर्नु परेको छैन, भ्याक्सिनको लागि पनि त्यहाँ चाहिँ चर्को माग छैन। तर हामीकोमा के छ भने आम हामी चाहिँ बुझेका नबुझेका हामी आम मान्छेले नै हामीले चाहिँ यो 3 हप्ता चाहिँ हामीले दुःख गर्ने हो भने पक्कै पनि आगामी दिनहरू हाम्रो सजिला हुन्छन्। तर हामीहरूले यो 3 हप्ता हामीले चाहिँ यस्तो चाहिँ विवाह, व्रतबन्ध, जात्राहरू, भेटघाट, बैठक यस्तोमा चाहिँ हामीले गयौँ भने हामीले औपचारिकताको लागि हामी चाहिँ घर बाहिर निस्क्यौँ भने त्यो अवस्थामा चाहिँ भोलि जुन हामीलाई यदि सङ्क्रमणबाट सर्यो भने सर्ने सम्भावना धेरै छ, सर्यो भने चाहिँ हामीहरूलाई त्यो बेला हामीले अस्पताल पाउन गाह्रो पर्नेछ, हामीले चाहिँ अक्सिजन पाउन गाह्रो पर्नेछ र चाहिँ अकालमा चाहिँ मृत्युवरण गर्नुपर्ने त्यो खालको अवस्था चाहिँ आउनसक्छ। र यो पटक हामीले यो 3 हप्तालाई चाहिँ हामी सबैले दुःख गरेर हामीले चाहिँ घरभित्रै बस्यौँ भने एकदेखि अर्को मान्छेसँग भेटघाट गरेनौँ भने त्यो अवस्थामा हामीलाई सर्ने सम्भावना एकदमै कम हुन्छ। र सर्ने सम्भावना कम हुनुको अर्थ चाहिँ कम्युनिटीमा चाहिँ केसहरू घट्दै जान्छ र जहिलेसम्म हामी मान्छेले हामीले चाहिँ जनस्वास्थ्यको मापदण्ड पालन गरेर भाइरसलाई हामीले एक्लो बनाउँदैनौँ तबसम्म चाहिँ यो महामारी चाहिँ रोगिन चाहिँ अप्ठ्यारो छ। त्यो भएको हुनाले हामीले भाइरसलाई एक्लो बनाउने त्यो भनेको चाहिँ हामी चाहिँ घरभित्र बस्ने, जनस्वास्थ्य मापदण्ड पालन गर्ने,
त्यो खालको गर्यो भने भाइरस एक्लिन्छ। भाइरस एक्लियो र कुनै पनि व्यक्तिमा चाहिँ प्रवेश गर्न पाएन भने भाइरस डिस्ट्रोय हुन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो 3 हप्ता अत्यन्तै हामीले चाहिँ संयम धैर्य आत्मअनुशासनमा बस्नुपर्ने जरुरी देखिन्छ। त्यस्तै अर्को भनेको अहिले नै जस्तो हेल्थ सिस्टम कोल्याप्स भयो भन्ने किसिमका कुराहरू आइरहेका छन्, त्यो चाहिँ मैले मान्दिनँ। किन मान्दिनँ भने तपाईँको हेल्थ सिस्टम कोल्याप्स हुनको लागि जस्तो चाहिँ धेरै फ्याक्टरहरू हुन्छ। अहिले पनि जस्तो हाम्रो चाहिँ अधिकांश अस्पतालहरूले भुइँमा, चोरमा, गल्लीमा, म्याटमा, बेन्चमा भयो भने उपचार गरिरहेका छन्, र चिकित्सकहरूले पनि हामीले अब उपचार गर्न सक्दैनौँ भनेर चिकित्सकहरूले हात उठाएको अवस्था छैन। प्राइभेट हस्पिटलले पनि अक्सिजनको अभाव देखाएका छन्, त्यो चाहिँ केही समयमा चाहिँ पुरा हुन्छ र सङ्क्रमितको सङ्ख्या घट्दै गएपछि अक्सिजनको चाहिँ माग पनि घट्दै जान्छ। त्यही हुँदाखेरि हेल्थ सिस्टमै कोल्याप्स भयो भन्ने होइन, तर चाहिँ अस्पतालमा बिरामीको चाप एकदमै बढी छ। हामीले चाहिँ धेरै मिहिनेत गर्नुपर्छ, हामीले चाहिँ धेरै व्यवस्थापन गर्नुपर्ने हुन्छ। सरकारले पनि जनस्वास्थ्य मापदण्ड पालना भए नभएको अनुगमन गर्नुपऱ्यो, निगरानी गर्नुपऱ्यो, अनि खोपलाई चाहिँ हामीले जति सकिन्छ खोपलाई हामीले छिटो ल्याउनु पऱ्यो। प्राइभेट सेक्टरलाई पनि दिनु पऱ्यो, गभर्मेन्टबाट पनि ल्याउनु पऱ्यो। चिनबाट हुन्छ कि रुसबाट हुन्छ कि भारतबाट त अहिले त्यति सम्भव देखिँदैन, यस्तै चाहिँ अमेरिकाबाट हुन्छ कि अथवा चाहिँ कोभ्याक्स फेसिलिटी अन्तर्गतको चाहिँ हाम्रो बाँकी खोप त्यो ल्याएर हुन्छ कि, त्यस्तै चाहिँ प्राइभेट हस्पिटलहरूमा अक्सिजन प्लान्ट चाहिँ स्थापना गरेर बिग्रिएका अक्सिजन प्लान्टहरूलाई मर्मत गरेर र लिक्विड अक्सिजनहरूलाई तथा अक्सिजन सिलिन्डरलाई हामीहरूले चाहिँ एकदम व्यवस्थित बनाएर हामीले चाहिँ स्वास्थ्य सेवाको लागि हामीले चाहिँ सङ्कलन गर्न सक्यौँ भने अहिले पनि हामी चाहिँ आत्तिनुपर्ने, डराउनुपर्ने त्यो अवस्था चाहिँ छैन। तर मैले भनिहालेँ, यो 3 हप्ता हामीले चाहिँ आत्मसंयम धैर्य त राखेनौँ भने हामीले कल्पना गरेको भन्दा छुट्टै सिन्दरी आउन सक्छ। सरकारबाट गर्नुपर्ने भनेको सबभन्दा ठुलो कुरो चाहिँ जनस्वास्थ्यको अनुगमन गर्नु पऱ्यो। यो मापदण्ड पालना भएको छ कि छैन, भित्री बस्ती, गल्ली, चोक, पसलहरूमा चाहिँ व्यापक रूपमा चाहिँ प्रहरी परिचालन गर्ने, पेट्रोलिङ गर्ने, माइकिङ गर्ने, यसरी चाहिँ जनतालाई चाहिँ घरभित्रै बस्न चाहिँ उत्प्रेरित गर्ने र कसैले लापरवाही गर्छ भने दण्ड जरिमाना गर्ने, यो खालको चाहिँ सरकारको पहिलो काम हुन आउँछ। दोस्रो काम भनेको सरकारले जुन परीक्षणको दायरालाई चाहिँ एकदमै बढाउने, म्याक्सिमम् आफ्नो क्षमता चाहिँ प्रयोग गरेर परीक्षणको दायरा चाहिँ धेरै बढाउने। परीक्षणको दायरा धेरै बढाउँदाखेरि के हुन्छ भने सङ्क्रमितहरू आइसोलेट हुन्छ र जो सङ्क्रमित छैन उहाँहरूले सर्दैन। तेस्रो पक्ष भनेको उपचारको लागि सरकारले हर उपाय चाहिँ अवलम्बन गर्ने, जस्तो चाहिँ अब रेमडेसिभिर लगायत चाहिँ लाइफ सेभिङ चाहिँ औषधिहरूको चाहिँ व्यवस्था गर्ने, स्टक राख्ने, अक्सिजनको चाहिँ सप्लाईमा चाहिँ व्यवस्थित गर्ने, जस्तो चाहिँ जहाँ बढी माग छ त्यहाँ बढी सप्लाई गर्ने, जहाँ कम माग छ त्यहाँ कम सप्लाई गर्ने, त्यस्तै सरकारले चाहिँ विभिन्न देशहरूसँगबाट अक्सिजन कन्सन्ट्रेटरहरू भयो, त्यसपछि लिक्विड अक्सिजनहरू, सिलिन्डर अक्सिजनहरू ल्याउनु पऱ्यो। त्यस्तै चाहिँ अर्को पक्ष भनेको खोप नै सबभन्दा ठुलो कुरा हो, किनकि अहिले देखिएको छ कि 2 मात्र जसले डोज भ्याक्सिन लगाएको छ उहाँहरू चाहिँ सङ्क्रमित त हुन सक्नुहुन्छ, तर सङ्क्रमित भए पनि 2 मात्र लगाएको मान्छेलाई सिरियस अवस्था आएको पनि छैन र मृत्यु पनि भएको छैन। त्यो भएको हुनाले हामीले भ्याक्सिन ल्याउनको लागि चाहिँ सरकारले जति सक्यो आफ्नो कूटनीतिक च्यानल चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ अस्पतालहरूले आफू कहाँ आएको बिरामीहरूलाई आफूले जे जस्तो सुविधा दिन सकिन्छ, जस्तो फिभर क्लिनिकमा चाहिँ टेस्ट गरेर यदि चाहिँ अब घरमै व्यवस्थित गर्न मिल्छ भने घरमै पठाउन सकिन्छ, यदि चाहिँ अब घरमा पठाउन मिल्दैन भने जहाँ सकिन्छ बेन्चमा, ट्रलीमा, कुर्सीमा जहाँ राखेर भए पनि बिरामीको चाहिँ उपचार चाहिँ गर्नुपर्छ, र बिरामी कहाँ हामी कहाँ अक्सिजन छैन अथवा चाहिँ अरू उपायबाट चाहिँ बिरामीलाई चाहिँ फर्काउनु हुँदैन, र यदि बिरामीलाई फर्काउनु पऱ्यो भने अस्पतालले कुनै अस्पतालसँग कोर्डिनेसन गरेर रिफर चाहिँ गर्नुपर्ने हुन्छ। त्यसरी कोर्डिनेसन गरेर चाहिँ रिफर गर्यो भने बिरामीलाई चाहिँ धेरै दुःख चाहिँ हुँदैन। अर्को पक्ष भनेको सङ्क्रमितहरूले ध्यान दिनुपर्ने सबभन्दा ठुलो कुरा भनेको के छ भने यति ठुलो महामारी छ, अस्पतालहरू चाहिँ प्याक छन्, अक्सिजनको अभाव छ, त्यो हामीलाई थाहा छ। सङ्क्रमितहरूले चाहिँ यति ठुलो दुःख पाएका छन् कि त्यसको चाहिँ हामीले वर्णन गरेर सम्भव छैन भने भोलि हामी त्यो अवस्थामा हामी पुग्ने कि नपुग्ने, त्यो पङ्क्तिमा हामी चाहिँ जाने कि नजाने, त्यो चाहिँ हाम्रै हातमा छ।
र हामीले यदि चाहिँ संक्रमण भइसकेपछि कम्तीमा नि हामीले चाहिँ कुनै पनि अस्पतालको फिभर क्लिनिक जाउँ, त्यहाँ गइसकेपछि टेस्ट एक्सरे लगायत टेस्टहरू गरौँ, त्यसको चाहिँ रिपोर्ट अनुसार त्यहाँको डक्टरहरूले चाहिँ यदि माइल्ड केस छ भने उहाँहरूले औषध लेखेर घरमै पठाउनुहुन्छ, यदि चाहिँ मोडरेट टु सेभियर खालको छ भने र अक्सिजन दिनुपर्ने छ अथवा अन्य चाहिँ नसाबाट चाहिँ औषधिहरू दिनुपर्ने छ त्यो खालको छ भने उहाँहरूले जहाँ सम्भव हुन्छ त्यहाँ राखेर चाहिँ उपचार सुरु गर्नुहुन्छ। र हामीले अहिले चाहिँ हामीलाई डिलक्स चाहियो, क्याबिन चाहियो, बेड चाहियो भनेर अहिले चाहिँ हामीले रोज्ने चाहिँ हामीसँग चाहिँ अवस्था छैन। हामी जहाँ बसेर भए पनि हामी चाहिँ उपचार गरौँ र जीवनको तुलनामा हाम्रो सुविधा भन्ने कुरा चाहिँ त्यो गौण कुरा हो। जसरी समुद्रमा सुनामी आउँछ, त्यो सुनामीको एउटा छाल हुन्छ, त्यो छाल निश्चित ठाउँमा पुगिसकेपछि त्यो छाल चाहिँ फर्किन्छ। त्यसै गरी महामारीको पनि एउटा चाहिँ छाल हुन्छ, एउटा पिकमा पुगिसकेपछि त्यो चाहिँ डाउन हुँदै जान्छ। जस्तो गत साल चाहिँ जसरी भाइरसको चाहिँ सङ्क्रमण त्यसको चाहिँ महामारी कम हुँदै हुँदै गयो, दिनमा 50-60 मात्रै सङ्क्रमित हुने अवस्था नै आएको थियो, त्यो चाहिँ कसरी आयो भन्ने कुरामा पनि धेरैको आफ्नै मत छ। तर त्यसमा चाहिँ मेरो मत के छ भने भाइरस म्युटेसन हुँदै जाँदाखेरि चाहिँ कमजोर बन्दै गयो, त्यसले गर्दाखेरि चाहिँ यो यसको चाहिँ रोग लगाउने शक्ति कमजोर हुँदै गएको हुनाले हाम्रो जनजीवन चाहिँ सुचारु चाहिँ भएको थियो। अब अहिले चाहिँ यो 3 हप्ता हामी चाहिँ एकदमै आत्मअनुशासनमा बस्यौँ, हामी सेल्फ लकडाउनमा बस्यौँ भने हाम्रो चाहिँ समुदायसँग भेट नहुँदाखेरि के हुन्छ भने भाइरस चाहिँ भाइरस त चाहिँ बाहिर त बाँच्न सक्दैन मान्छेको शरीर बाहिर, र मान्छेको शरीरबाट अर्को मान्छेको शरीरमा जाने हो। तर हामी चाहिँ कम्युनिटीमा हामी गएनौँ, घरभित्रै बस्यौँ भने कि हामीलाई घरभित्रै ठिक हुन्छ कि हामी अस्पताल जानुपर्ने हुन्छ, तर कम्युनिटीले चाहिँ सर्दैन। त्यो नसरिसकेपछि भाइरस चाहिँ के हुन्छ भने भाइरस चाहिँ सार्न सक्ने उसले माध्यम पाउँदैन, र त्यो माध्यम नपाएपछि भाइरस चाहिँ निष्क्रिय हुँदै नष्ट हुँदै जान्छ। त्यसरी पनि चाहिँ महामारीको चाहिँ अन्त्य भएको देखिन्छ। तर चाहिँ तपाईँले भने जस्तै जस्तो अब भारतमा पनि अहिले 3rd वेभको कुरा आइरहेछ, र यो हामीले जस्तो आत्मअनुशासन चाहिँ पालन गरेनौँ भने भोलि फेरि 3rd वेभ आउन सक्छ। त्यही भएर यो महामारी चाहिँ नसक्ने बेलासम्मको लागि हामीहरूले जनस्वास्थ्य मापदण्ड चाहिँ कडाइको साथ पालन गर्ने हो भने जतिसुकै कडा प्रजातिको भाइरस आए पनि हामीलाई सर्दैन। त्यो नसरिसकेपछि चाहिँ मान्छेबाट भाइरस एक्लो भएपछि त्यो चाहिँ मान्छे बाहिर चाहिँ त्यो बाँच्न सक्दैन, र यसरी चाहिँ महामारी चाहिँ नियन्त्रणमा आउँछ। त्यो हिसाबले चाहिँ अब एउटा चाहिँ खोप र अर्को चाहिँ जनस्वास्थ्यको मापदण्ड र अर्को चाहिँ हामीले चाहिँ स्वस्थ जीवनशैली, अनि त्यसपछि हामी चाहिँ सङ्क्रमित भयौँ भने तुरुन्तै चाहिँ अस्पताल जाने, यी 4 काम गऱ्यौँ भने पक्कै पनि हामी चाहिँ अहिले यो 2rd लहरलाई पनि टार्न सक्छौँ, र 3rd लहरको लागि पनि हामी मानसिक भौतिक रूपमा चाहिँ तयार भयौँ भने 3rd लहरमा पनि यो लेभलको क्षति चाहिँ हुँदैन।